Imperio Paints presents Lal Mohar. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रंगीन. नमस्कार, म रमेश प्रसाई. विश्वभरिबाट लालमोहर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत छ. सपना देख्नेले प्रगति गर्छ. सपना देख्नेले नै प्रगति गर्छ. तर के सपना देख्ने बित्तिकै प्रगति ह्वारह्वार्ती बर्सिन्छ? कदापि बर्सिँदैन. त्यो सपनालाई पछ्याउनुपर्छ. सन् 2015मा जब दक्षिणको छिमेकी भारतले गरेको नाकाबन्दीले पेट्रोलदेखि औषधिसम्मको अनिकालले हामी सारा नेपालीहरू आकुल व्याकुल भइरहेको बेला हामीलाई एउटा सपना देखाइयो. सपना उत्तरतिरबाट चुच्चे रेलमा समृद्धि भित्र्याउने. सपना नेपाल भारत र चीन बीचको पुल बन्ने. सपना रेलवेले रेलको माध्यमबाट केरुङ काठमाडौँ रेल, उत्तर दक्षिण रेल, पूर्व पश्चिम रेलको माध्यमबाट अर्थतन्त्रको गेम चेन्ज गर्ने सपना. तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा देशले देखेको यो सपना सबैले त्यति बेला पछ्याइ टोपले. पत्रिकामा रेल, समाचारमा रेल, नेताका घोषणापत्रमा रेल, चुनाव प्रचारमा रेल, नारामा रेल, भाषणमा रेल, हुँदा गीतमा समेत कलाकारहरूले रेलै गाउन थाले. पूर्व पश्चिम रेल छुक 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 छुक. तर त्यो सपना पछ्याइएन. सपना पछ्याइएन भने त्यो निन्द्रामा देखेको सपना र दिवा सपनामा केही फरक हुँदैन. प्रगतिको सपना र निदाएर देखेको सपनामा केही भिन्नता रहँदैन. के त्यो सपना कहीँ पछ्याइएन? त्यसको केही अंश पनि पछ्याइएन? त्यो सपना अनुसार केही पनि गरिएन? गरिएको छ. 7 वर्ष बितिसक्दा सन् 2015मा देखिएको त्यो रेलको सपनाको 7 वर्ष बितिसक्दा आज सन् 2022मा त्यो रेलको पूर्व सम्भाव्यता अध्ययन, सम्भाव्यता होइन नि, फेरि पूर्व सम्भाव्यता अध्ययन चाहिँ भएको छ. कुनै पार्टीप्रति पक्षपाती भयो नभन्नु होला. अहिलेका प्रधानमन्त्रीको धारणा त त्योभन्दा झन् कट्टर छ. अनुदान दिन्छ कसैले भने रेल बनाइन्छ, खर्च गरेर बनाइँदैन. ए बाबा, रेल हामीलाई चाहिएको हो कि छिमेकीहरूलाई चाहिएको हो? रेल हाम्रो अर्थतन्त्रका लागि हो कि उनीहरूको अर्थतन्त्रका लागि हो? वास्तवमा यो रेल हामीलाई चाहिएको हो पनि कि होइन, यो कुरामा कोही पनि स्पष्ट भइरहेको देखिँदैन. नेपालमा रेलका सम्भावनाहरू के छन्? के रेलवेले साँच्चीकै हाम्रो अर्थतन्त्रको गेम चेन्ज गर्न सक्छ? समृद्धिको सपना साकार पार्न सक्छ? रेलवे चुनावी नारा मात्रै हो कि साँच्चीकै यो दिशामा केही भइरहेको पनि छ? हाम्रो राजनीतिक वृत्त र कर्मचारी तन्त्र के गर्दैछ? यही विषयमा सरोकारवाला र विज्ञसँग आज हुनेछ बहस. अनि प्रतिबद्धताहरू चित्त बुझ्दा आयो भने लाग्नेछ लालमोहर. कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला. आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु. आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग रेलवे विभागका महानिर्देशक दीपक कुमार भट्टराई अतिथिको रूपमा हुनुहुन्छ. यसै गरी हामीसँग प्रतिष्ठित पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य हुनुहुन्छ अतिथिको रूपमा. र आजको हाम्रो अब्जर्भरको रूपमा रिलायन्स पब्लिक स्कुलका प्रिन्सिपल वसन्तलाल लामिछाने हुनुहुन्छ. उहाँलाई पनि स्वागत गर्न चाहन्छु. हामीसँग यहाँ नयाँ पुस्ताका कर्णधार रिलायन्स पब्लिक स्कुलका विद्यार्थीहरू सहभागीको रूपमा हुनुहुन्छ. उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु. र आजको यो बहस प्रारम्भ गर्नुभन्दा अघि नेपालमा रेलवेको वर्तमान स्थिति, सम्भावना र चुनौतीबारे हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ. नेपालमा रेल सपना सुरु भएको 95 वर्षमा 48 किलोमिटरबाट घटेर 35 किलोमिटर. नेपालमा पहिलो पटक विक्रम सम्वत 1984 सालमा भारतको रक्सौलबाट नेपालको अमलेखगञ्जसम्म रेल सेवा सञ्चालनमा आयो. तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको शासनकालमा अङ्ग्रेजले रक्सौलसम्म ल्याएको रेल सेवालाई नेपालसम्म जोडेका थिए.
नेपाल गभर्मेन्ट रेलवे नाम दिएको यो 48 किलोमिटर लामो रेल सेवा विक्रम सम्वत 2031 सालमा आएर बन्द भयो। हालै पुनर्निर्माण भएर उद्घाटन गरिएको जयनगर कुर्था रेल सेवा रक्सौल अमलेखगञ्ज रेल सेवा आरम्भ भएको 10 वर्षपछि सन् 1937 मा सुरु भएको हो। तुलनात्मक रूपमा सुलभ र भरपर्दो मानिने रेल सेवा लामो समयसम्म राज्यले आवश्यक नदेखेर हो या सम्भावना नदेखेर हो, योजनामै परेन। सन् 2011 मा आएर मात्र रेल सेवा विकास एवं विस्तार गर्ने उद्देश्यका साथ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रेल विभाग स्थापना गरियो। विभाग स्थापना गर्नु अघि नै नेपाल सरकारले आर्थिक वर्ष 2066-67 मा रेलवे तथा मेट्रो विकास आयोजना नामक राष्ट्रिय गौरवको आयोजना सुरु गरेको थियो, जस अन्तर्गत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मा 946 किलोमिटर लामो रेल सञ्जाल निर्माणको लक्ष्य लिएको छ। 11 वर्षमा बर्दिवास निजगढ खण्डको केही किलोमिटर बाहेक अन्य स्थानमा निर्माण सुरु नै भएको छैन। बजेट अभावकै कारण कामको गति सुस्त बनेको हो। यस्तो अवस्थामा सरकारले योजनामा राखेका भनौं या नेताहरूले चुनावी नारा बनाइरहेका रेल सेवा सम्बन्धी योजनाहरूको अनुमानित लागत पूर्व पश्चिम रेलमार्ग 943 किलोमिटर, लिङ्क सहित 1056 किलोमिटर, लागत 1000 अर्ब सन् 2019 को अनुमान। केरुङ काठमाडौँ रेलमार्ग 72 किलोमिटर, लागत 293 अर्ब सन् 2018 को अनुमान। रक्सौल काठमाडौँ रेलमार्ग 135 किलोमिटर, लागत 264 अर्ब सन् 2019 को अनुमान। काठमाडौँ मेट्रो रेल 77 किलोमिटर, लागत 330 अर्ब सन् 2012 को अनुमान। हाल कम्तीमा 2 गुणा भन्दा धेरै भएको हुन सक्ने। लगभग 1400 किलोमिटर रेलवे निर्माण गर्न 1900 अर्बको लगानी आवश्यक देखिन्छ। यो पुरानो लागत अनुमान भएकाले यो भन्दा लागत धेरै हुने निश्चित छ, जबकि नेपाल सरकारको चालु आर्थिक वर्षको कुल विकास खर्च केवल 378 अर्ब मात्रै छ। लागतको उल्लेखित अङ्कले एकातर्फ नेपालका रेल योजनाहरू आन्तरिक स्रोतबाट निर्माण गर्न असम्भव प्राय देखिन्छ भने बाहिरी अनुदानका लागि पनि कठिन नै छ। एमसीसी जस्तो ठूलो भनिएको अनुदान पनि केवल 55 देखि 60 अर्बको मात्र हो। यस्तो अवस्थामा केही समय अगाडि प्रधानमन्त्री शेर बहादुर देउवाले भने जस्तो अनुदान पाए मात्र रेलमार्ग बनाउने हो भने त्यो पनि तत्काल सम्भव देखिँदैन। ऋण लिएर बनाउन सम्भव होला, तर त्यसका अन्य आयाम पनि हेर्नुपर्ने हुन्छ। यसबाहेक यी योजनाहरूको प्रतिफल लगानी अनुरूप छ या छैन, यी योजनामा यति ठूलो पुँजी लगाउनु भन्दा अन्य वैकल्पिक यातायातको योजनामा बढी परिणाममुखी हुन्छन् कि भन्ने हेर्न जरुरी छ। बहस प्रारम्भ गर्न गइरहेका छौँ। म रेलवे विभागका महानिर्देशक दीपक कुमार भट्टराईबाट बहसको उठान गर्न चाहन्छु। जयनगर पुर्था रेलवे 18 सेप्टेम्बर 2020 मा नरेन्द्र मोदीले भारतका विभिन्न ठाउँमा रेलवेको उद्घाटन गरिरहेको बेला हामी कहाँ पनि ट्रेन आयो पुर्थासम्म। यो मोदीले भारतमा रेलको उद्घाटन गरिरहेको भारतीय मिडियाहरूले देखाए र नेपालमा रेल आएको नेपाली मिडियाहरूले देखाए। त्यही दिन भारतीय रेलवेको उद्घाटन र नेपालमा रेलको आगमन त्यही दिन पर्नु चाहिँ त्यो संयोग थियो कि मोदीलाई खुसी पार्न गराइएको पोलिटिकल स्टन्ट थियो सर? वास्तवमा रेल नेपालमा आउने जुन सपना ल्याउने सपना छ, त्यो सपनाको एउटा पार्टको रूपमा मात्रै अहिले जयनगरदेखि कुर्थासम्म रेल सञ्चालन हुने अवस्थामा आएर अहिले हामीले सञ्चालन गरिरहेका छौँ। यहाँले उठाउनु भएको प्रश्न यो संयोग नै हुनुपर्छ भन्छु म। वास्तवमा रेल सञ्चालनका लागि जयनगरदेखि कुर्थासम्मकै किन नहोस्, 35 किलोमिटर सानो नै किन नहोस्, तर त्यसको लागि चाहिने कुराहरू, सञ्चालनका लागि चाहिने कुराहरू अब पुरा भइसकेका थिएनन्। लामो समयसम्म रेल खरिद गरेर रह्यो, करिब 1.5 वर्षसम्म रह्यो। त्यसबेला सर तपाईँले भने जस्तो संयोग थियो भने 13 महिनासम्म तिरपालको घुम्टो ओढेर त्यो रेल थन्कियो। बिना तयारी हामीले रेल भित्र्यायौँ। के यो मोदीलाई खुसी पार्न गरिएको स्टन्ट थिएन र? एकदमै होइन। त्यो वास्तवमा के हो, किन थन्कियो त त्यो रेल? वास्तवमा के थियो भने जस बेला रेल किनेर चलाउने भन्ने डिसिजन भयो, त्यो चाहिँ नै केही कमजोरीहरू त्यहाँ रहे। त्यसलाई म स्वीकार्छु। हजुर। अब दुईटा अप्सन थिए हामीसँग रेल चलाउनलाई।
करिब करिब रेलको पूर्वाधार, ट्र्याक, स्टेसनहरू सबै तयार भइसकेका थिए। तर अब कसरी रेल चलाउने भन्ने कुरोमा चाहिँ बहस भयो। दुईटा अप्सन थिए। एउटा अप्सन भनेको रेल आफैले नेपालले खरिद गर्ने, आफैले म्यान पावर व्यवस्थापन गर्ने अनि चलाउने। अर्को अप्सन थियो वेट लिजमा भारतबाट लिएर चलाउने। अब यो दुईटा अप्सनमध्ये भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहिलो अप्सन जुन मैले भने त्यो अप्सन चाहिँ नै चुज भयो र त्यही अनुसार हामीले चाहिँ नै रेल खरिद गऱ्यौँ र रेल खरिद गरिसकेपछि अब त्यसपछि बल्ल केही समस्याहरू त्यहाँ आउन थाले। तपाईँले यी विकल्प र समस्याको चर्चा गरिरहँदा नि 13 महिनासम्म तिरपालको घुम्टो ओढेर त्यो रेल थन्किँदाखेरि कति घाटा लाग्यो नेपाल सरकारलाई, सरकारी खजानालाई? रेलवे विभागले यसको हिसाब राखेको छ? अब यसमा अब खरिद गरिसकेपछि त्यो सञ्चालनमा आउनु पर्थ्यो, त्यो कुरामा दुई राय नै छैन। तर समस्या के थियो भने हाम्रै केही कमजोरी रह्यो। मैले अघि पनि भने विभागको भनौँ अथवा चाहिँ भौतिक पूर्वाधार अथवा यातायात मन्त्रालयको भनौँ केही कमजोरीहरू रहे, जसमध्ये रेल सञ्चालन गर्नलाई केही कुराहरू नहुने थियो। जस्तै एउटा त ऐन भनौँ अथवा चाहिँ रेलवे सम्बन्धी कानुनको अभाव थियो। त्यो कानुनै थिएन। कानुन नहुन्जेलसम्म एक देशबाट अर्को देशमा रेल चल्नुपर्ने, जयनगर भनेको भारतमा पर्छ, अब हामी जनकपुर कुर्थासम्म चलाउनु पर्नेछ, एउटा त्यो समस्या थियो। त्यसपछि अर्को स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर, रेल सञ्चालन गर्नको लागि सिम्पल कुनै एउटा बस सञ्चालन गरे जस्तो हुँदो रहेछ। अब त्यसमा नेपालमा अनुभवको कमी एकदमै छ, त्यो म स्वीकार्छु। सर यो कसलाई थाहा हुनुपर्ने हो सर? यो ऐन थिएन, यो प्रोसिजर सामान्य यातायात जस्तो हुँदैन, रेलको कम्प्लिकेटेड हुन्छ। हाम्रो रेल विभाग, हाम्रो भौतिक पूर्वाधार मन्त्रालय, हाम्रो कर्मचारी तन्त्रको असक्षमता त यसले देखाउँछ नि। मेरो प्रश्न फेरि जहाँको त्यही छ सर, अहिलेको घाटा कति भयो? घाटा र नाफाको अहिले हामीले हिसाब वास्तवमा गरेकै छैनौँ। हामीलाई चुनौती के थियो भने सर्वप्रथम यो रेल सञ्चालन गर्नुपर्ने एउटा ठुलो चुनौती थियो। त्यसमा तीनवटा कुरा, मैले एउटा कानुनको कुरा गरेँ, अर्को चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरका कुरा गरेँ, त्यसपछि भौतिक जुन संरचनाहरू बनेका छन् ती संरचनाहरू पनि हामीलाई ह्यान्डओभर भइसकेको थिएन। यी तीनवटा कारण यसैलाई मिलाउनलाई हामीलाई समय लागेको करिब 1.5 वर्ष लाग्यो। अनि त्यसपछि अहिले आएर हामीले सञ्चालन गर्न सक्यौँ। सर म तपाईँलाई भनौँ घाटा कति भयो हामीलाई भनेर। कोकड रेलवेसँग भएको हाम्रो सम्झौता अनुसार हामीले वार्षिक 35 करोड रुपियाँ बुझाउनुपर्छ सर। प्रत्येक दिन 10 लाख रुपियाँ घाटा लागेको छ। दोषी को हुन् यसमा? यसमा यसो छ, राज्यको सम्पत्तिबाट 35 करोड रुपियाँ हामीले त्यसै बुझायौँ। 35 करोड रुपियाँ जुन भनिएको छ त्यो चाहिँ नि जुन दिनदेखि सञ्चालन हुन्छ त्यो दिनदेखि काउन्ट हुने हो। त्यो भनेपछि सञ्चालन नभएको मितिमा कोकडलाई हामीले केही पनि भुक्तान गर्दैनौँ। सञ्चालन हुनुको केही दिन अगाडिदेखि जबदेखि उनीहरूको म्यान पावर हामी कहाँ आयो त्यसपछिदेखि हामीले त्यो काउन्ट सुरु हुने हो। तर त्यो 13 महिना अगाडिदेखिकै ती कुराहरू चाहिँ होइनन्, त्यो चाहिँ सत्य होइन। त्यो यहाँनिर हामीसँग सूर्यराज आचार्य सर हुनुहुन्छ, पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य। सूर्य सर, जनकपुर जयनगर जस्तो सजिलो भूगोलमा बेला बेला बन्द हुँदै भए पनि वर्षौँदेखि चलेको यही रेलमार्ग सञ्चालन गर्न त हाम्रो कर्मचारी तन्त्रमा अथवा हाम्रो राजनीतिक वृत्तमा यति विघ्न असक्षमता देखिन्छ भने रेलमा समृद्धि भित्र्याउने सपनामा विश्वास गर्न सकिन्छ र यो हेर्दा? यहाँले धन्यवाद रविन्द्रजी, अघि कार्यक्रमको ओपनिङमै जुन सपनाको कुरा गर्नुभयो, हजुर, मलाई के लाग्छ भने सबभन्दा पहिला हामीले यो सपनाको कुरा गर्दा ठिक छ, राजनीतिज्ञहरूले सपना देख्नु नाजायज होइन, देख्नै पर्छ। त्यो देखेको सपना प्राविधिक रूपमा त्यो औचित्यपूर्ण सपना हो कि हावादारी सपना हो भन्ने पहिलो प्रश्न त्यो हो। त्यसमा चाहिँ म यसमा के भनिरहेको छु भने रेल प्रविधि, अघि यहाँले जति देशका जटिलताहरूका कुराहरू आए, डिजी साहबले भन्नुभयो, त्यो हुँदाहुँदै पनि रेल प्रविधि खास गरी अहिले यहाँ हाम्रो जुन भाइ बहिनीहरू हुनुहुन्छ यो पुस्ताको लागिको प्रविधि, यातायात प्रविधि रेलवे नै हो। अहिले संसारभरमै आएको र नेपालको लागि पनि यो औचित्यपूर्ण हो। तर दुर्भाग्यपूर्ण कुरा के भयो भने त्यो प्रविधि के हो, हाम्रो लागि त्यसको महत्त्व के हो, त्यसलाई सञ्चालन गर्न सपना देखेपछि त्यो कार्यान्वयनको तयारीको लागि कस्तो तयारी चाहिने हो, त्यो चाहे राजनीतिक तहमा होस् अथवा प्रशासनिक तह र कर्मचारीको तहमा होस्। यहाँ डिजी साहब हुनुहुन्छ, उहाँको पीडा मलाई थाहा छ।
कतिपय राजनीतिक तहले गर्नुपर्ने निर्णय नगरिदिँदाखेरि कर्मचारीलाई मात्रै हामीले चाहिँ नि दोष दिएर पनि समाधान आउँदैन। तर कर्मचारीलाई दोष मुक्तै गराउने ठाउँ पनि कहाँ छ र? छैन। कम्तीमा त्यति बेला रेल विभागमा महानिर्देशक जो हुनुहुन्थ्यो उहाँले पनि त जिम्मेवारी लिनु पर्यो नि। 13 महिना थन्किएको। एकदम बिल्कुलै सही कुरा भन्नुभयो। म खास गरी कर्मचारी साथीहरूलाई मेरो पनि गुनासो छ। मेरो गुनासो उहाँहरूलाई के छ भने उहाँहरूले के भन्नु पर्यो भने नि, चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे भौतिक पूर्वाधार मन्त्री अथवा पार्टीका नेताहरू हुनुहोस्, अघि नै यहाँले भनिसक्नुभयो रेलको बारेमा पूर्व प्रधानमन्त्री केपी ओली त सूत्रधार नै हुनुभयो, उहाँको त कुरै नगरौँ। गानादेखि भाषणसम्म सबै भयो। अहिलेको सत्ताधारी दल नेपाली काङ्ग्रेसको पनि घोषणापत्रको पेज नम्बर 45 मा के लेखेर छ भने, पढौँ है, एक लाइन छ। 10 वर्षभित्र चीन, काठमाडौँ र भारतको सिमानासँग पुग्ने रेलवे निर्माण सम्पन्न गर्ने। 10 वर्षभित्र नेपाली काङ्ग्रेसको घोषणापत्रको पेज 45 मा छ यो। जसका प्रधानमन्त्री अहिले, जसका नेता प्रधानमन्त्री अहिले भन्दै हुनुहुन्छ अनुदान दियो भने बनाउँछौँ। अहिले के भन्नुहुन्छ, यो त फकटमा दिने हो भने बनाइन्छ, नत्र बनाइनु। अघि तपाईँले भनिसक्नुभयो। भनेपछि राजनीतिक तहको नालायकी भन्छु, अकर्मण्यता मात्र होइन, यो नालायकी, बदमासी। खास गरी म यो क्षेत्रको अध्येता भएको हुनाले मेरो चाहिँ मन दुखाइ के हो भने हेर्नुहोस्, यो यस्तो महत्त्वपूर्ण प्रविधि जुन भन्नुहोस् रेलवेका गुणकारी कुराहरू धेरै छन्, त्यसमा डिटेलमा नजाउँ। उहाँहरूले के गरिदिनु भने यसरी किचल्लो गरिदिनु भयो कि कचल्ट्याइदिनु भयो कि अहिले त रेलवे एउटा मजाको विषय बन्यो, जोकको विषय बन्यो र ठुलो अन्याय गर्नुभयो यो अहिलेका दुवै ठुला पार्टीका राजनीतिक तहबाट। अब मेरो कर्मचारी साथीहरूसँग ठ्याक्कै तपाईँको गुनासोसँग मेरो मिल्ने मेरो पनि गुनासो के हो भने, उहाँहरूले के भन्न सक्नु पर्यो भने, तपाईँ र म त प्राइभेट सिटिजन हौँ, मेरो त मन्त्रीज्यूसँग भेट हुँदैन, प्रधानमन्त्रीजीसँग पनि भेट हुँदैन, डिजी साहबको हुन्छ, भौतिक मन्त्रालयको सचिवजीहरूको हुन्छ, सहसचिवजीहरूको हुन्छ। उहाँहरूले के भन्नु पर्यो भने, राजनीतिज्ञज्यूहरू, नेताजीहरू, प्रधानमन्त्रीज्यूहरू, तपाईँहरूको रेलवेप्रतिको, अघि नै डिजी साहबले भनिसक्नुभयो, यो प्रविधि यस्तो हो कि 99% काम हुँदा पनि 1% मात्र रह्यो भने पनि सेवा सञ्चालन हुँदैन। अघि नै घुम्टो ओढेर किन बस्यो भनिसक्नुभयो। त्यसैले उहाँहरूले के सचेत गराउनु पर्यो भने नि नेताहरूलाई, यो प्रविधि यस्तो यस्तो हो, यसको विधि पुर्याउन सक्नुहुन्छ भने, यो प्रति राजनीतिक तहमा गम्भीरता छ भने, अझ बुझ्नुहुन्छ भने कुरा गर्नुहोस्, नत्र चाहिँ हामी यसमा चाहिँ जिम्मा लिँदैनौँ। भोलि त अहिले त डिजी साहबलाई कठघरामा उभ्याउनु भएको छ नि त तपाईँले, उहाँहरूले त भन्न सक्नु पर्यो राजनीतिज्ञहरूलाई पनि, यो हुन्छ हुँदैन, तपाईँहरूको राजनीतिक तहको बुझाइ यस्तै हो, यस्तै चाहिँ तपाईँको गैर जिम्मेवारी अभिव्यक्तिहरू फकटमा दियो भने लिन्छौँ, नत्र लिँदैनौँ भन्ने हो भने यो कुरा यहीँ बिसाउँ, रेलवे विभाग पनि बन्द गरिदिउँ भनेर उहाँहरूले नै भन्नु पर्यो। दीपक सर, जस्तो रेल त आयो, जसोतसो तपाईँले भनेका तमाम अप्ठ्याराका बावजुद पनि अस्ति 19 गतेदेखि सायद सञ्चालनमा आएको छ पुर्था जयनगर। यो रेलमार्ग जुन यो रेलवे सञ्चालनमा आएको छ, रेल जुन चलिरहेको छ, यसमा गरिएको लगानी, यसको सञ्चालन खर्च उठाउँछ त? अब यसो छ, यसमा यसलाई अलिकति छुट्टै पृष्ठभूमिमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, 2010 मा सम्मान्य राष्ट्रपतिज्यूको भारत भ्रमण, रामवरण यादवजीको भारत भ्रमणको क्रममा नेपाल र भारतको 5 वटा बिन्दुमा क्रस बोर्डर रेलवे डेभलप गर्ने भनेर मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भयो। त्यसै अन्डरस्ट्यान्डिङलाई अगाडि बढाउने सिलसिलामा जयनगरदेखि कुर्था र त्यहाँदेखि अगाडि बर्दिवाससम्मको एउटा र त्यसै गरी बथना विराटनगरसम्मको त्यो 2टा रेलवे चाहिँ सुरु भएका हुन् र यो भारतीय अनुदानमा भारतीय प्राविधिक तथा आर्थिक सहयोग भारतीय नै छ। अब त्यसकारण अब त्यसमा रेल सञ्चालन गर्ने काममा रेल खरिद गर्ने कामसम्म नेपाल सरकारको छ र त्यसरी हेर्दाखेरि अब यो भनौँ न यसलाई एज अ प्रोजेक्टको इकोनोमिक्ससित डाइरेक्ट जोड्न चाहिँ नि अब सकिँदैन होला यसरी चाहिँ नि क्यालकुलेसन गर्नु। सरले भन्नुभए जस्तो अनुदान त हो, भारतको आर्थिक अनुदान त हो, तर त्यो रेलमा नि चालक पनि पारीका, प्राविधिक पनि पारीका, सारा प्राविधिक जनशक्तिहरू पनि त हामी उतैबाट लिइरहेका छौँ नि र उनीहरूको असाध्यै महँगो भुक्तानी हामी गरिरहेका छौँ। त्यो किसिमको पूर्व तयारी त कहाँ छ र हामीसँग? यस, म त्यसैमा आउँदै थिएँ। त्यसकारण मैले भन्दैछु पूर्व तयारीको हाम्रो कमी कमजोरी एकदमै रहेको, मैले यसलाई स्वीकारिसकेको छु, अघि पनि मैले भनिसकेँ। अब तर जुन कुरा भइसकेको छ अब त्यसलाई अगाडि त बढाउनु पर्यो। त्यो त त्यसलाई त त्यतिकै अब राख्नु त भएन।
करिब 1.5 वर्ष त्यतिकै रह्यो। अब पनि सञ्चालन नगर्ने भनेदेखि त अझै घाटा बढ्दै जाला। हजुर। त्यसकारण अब फेरि साथै के पनि छ भने त्यो क्षेत्रमा जयनगरदेखि जनकपुर कुर्था क्षेत्रमा हेर्नुहुन्छ भने रेल अब 1927 देखि चलेको हो त्यहाँ। हजुर। त्यो के अरे 1930 देखि र 30 देखि 37 को बिचमा त्यहाँ रेल सञ्चालन भएको हो र त्यहाँ जसरी रेलवेको डेभलपमेन्ट त्यहाँ भएको छ, सडकको विस्तार त्यो अनुरूप भएको रहन्छ र त्यहाँको जुन जनताहरू हुनुहुन्छ अब उहाँहरूलाई धेरै मर्का रहेछ। उहाँहरूको आकाङ्क्षा यति धेरै छ त्यहाँ रेल सञ्चालनलाई। अहिले पनि हामी देख्न सक्छौँ डेली अब 2टा ट्रेन हामीले सुरुमा एउटा ट्रेन मात्रै चलाएको थियौँ, एउटा स्ट्यान्ड बाई राखिरहेको थियौँ। तर हिजो र अस्ति यति न प्यासेन्जर्सहरू बढ्यो कि हामीले 2टा ट्रेनलाई एकैचोटि जोडेर चलाउनु पर्ने। सर त्यहाँको आवश्यकता त होला, त्यहाँका जनसमुदायको आवश्यकता होला, आवश्यकतालाई पूर्ति गर्नु पनि पर्छ। तर दीर्घकालीन रूपमा सधैँ घाटा खाएर राज्यले त्यसरी रेलवे सञ्चालन गरिरहन सक्ने अवस्था रहन्छ र? रहँदैन, पक्कै पनि रहँदैन। त्यसलाई अब हामी कसरी त्यसलाई कमर्सियल फेरि तपाईँले त पूर्व तयारी पहिला भएन, विगतमा भएन भन्ने छुट तपाईँलाई कहाँ छ र रेलवे विभागको महानिर्देशकलाई? अहिले के हुँदैछ त? अहिले हामीले सञ्चालन गरिरहेका छौँ नि रेल त सञ्चालन। मैले भनेको जनशक्ति उत्पादन गर्ने प्रसङ्गमा के यो विषयमा म आउँदैछु। जस्तै 1 वर्षको लागि हामीले कोङ्कण रेलवे कर्पोरेसनलाई सँग हाम्रो नेपाल रेलवे कम्पनी लिमिटेड, रेल विभाग सित होइन कि कम्पनी छ, छुट्टै अपरेसनको जिम्मा चाहिँ रेलवे कम्पनीलाई दिएको छ। उनीहरूको एग्रिमेन्ट भएको छ 1 वर्षको लागि। उनीहरूले त्यसमा म्यान पावर मात्रै उपलब्ध गराउने होइन, मेन्टेनेन्सका इक्विपमेन्टहरू पनि त्यसमा उपलब्ध गराउने र अरू एक्सेसरिजहरू पनि छन् त्यहाँ विभिन्न। र 26 जना उनीहरूको कर्मचारी, जसमध्ये पाइलट, को पाइलटहरू छन्, मेन कर्मचारीहरू, अनि स्टेसन मास्टर लगायत अन्य कर्मचारीहरू, इन्जिनियरहरू पनि छन्। अब त्यो त्यसरी एग्रिमेन्ट गरिएको छ। तर यो नै सल्युसन हो म भन्दैन। अब यो त हामीसित क्यापासिटी जबसम्म डेभलप हुँदैन तबसम्म रेल सञ्चालन गर्नुपर्छ। रेल त्यतिकै ल्याएर राखेको धेरै भइसकेको छ, त्यसकारण त्यसलाई अब राख्नु भएन, कम्तीमा सञ्चालन गर्नु। र एउटा उद्देश्य के पनि हो भने रेल सञ्चालन उनीहरूसित हामीले सिक्ने पनि हो। त्यहाँ उनीहरू आएर हामीलाई ट्रेनिङ पनि दिन्छन् त्यहाँ। सर सिक्ने कुरा त सिकौँला, तर अब कति वर्ष चाहिँ हामीले कोमकडलाई यसरी भुक्तान गरिरहनु पर्छ? अहिले हामीले 1 वर्षको लागि गरेका छौँ र यो 1 वर्षभित्रमा हामी कहाँ जनशक्ति तयार भइसक्छ? हामीले त्यसैको तयारी गरिरहेका छौँ, अहिलेदेखि सुरु भइसकेको छ। हजुर। अब समस्या कहाँनिर पनि हो भनेदेखि जस्तै सुरुमै पनि यो रेल आइसकेपछि सुरुमै पनि म्यान पावरहरू डेभलप गर्नुपर्छ, हामीले आफ्नो म्यान पावर बनाउनुपर्छ भन्ने हिसाबमा लोकसेवाबाट नै अब रिक्रुट गर्नुपर्छ भन्ने हिसाबले मन्त्रालयले अनुरोध गर्दै अब सुरुमा भएन। त्यसपछि फेरि करारमा राख्ने कुरा गर्दाखेरि लोकसेवाले मानेन, त्यसपछि ज्यालादारीमा गर्नुपर्ने अवस्था भएर हामीले केही कर्मचारी राखेर गरि पनि राखेका छौँ र उनीहरूलाई नै अहिले कोङ्कण रेलवेका कर्मचारीहरूले ट्रेनिङ पनि दिएका छन्। कति समय लाग्ला? तपाईँ त प्राविधिक व्यक्ति हुनुहुन्छ। अब हाम्रो आकलन अनुसार अब कोङ्कण 1 वर्षलाई त आइसकेको छ। 1 वर्षभित्रमा हामीले कम्तीमा यस्ता म्यान पावरहरू जो नभई हुँदैन उनीहरूलाई र अनि त्यसपछि अरू स्टाफहरू त तलका स्टाफहरू त हामीले ट्रेन पनि गरिरहेका छौँ। यो तपाईँको प्रतिबद्धता हो? यो तपाईँको प्रतिबद्धता हो? एकदम हो। 1 वर्षपछि तपाईँसँग प्रश्न गर्न सकिन्छ? कति जनशक्ति तयार भयो? कम्तीमा पनि हामीले 35 किलोमिटर जुन अहिले सञ्चालन गरेका छौँ त्यसमा हामी आफ्नै म्यान पावर राखेर सञ्चालन गर्न सक्ने अवस्था। सूर्यराज सर, हजुर, जस्तो हामीले यो रेलको कुरा गरिरहँदाखेरि चाहिँ हामी कहाँ के बहस हुन्छ भने यो रेलवेले खर्चै उठाउँदैन, यो हाम्रो जस्तो मुलुकले धान्नै सक्दैन, व्यवस्थापन गर्नै सक्दैन र यो रेल हामीलाई चाहिएको पनि छैन भन्ने विवाद उठ्ने गर्छ, बहस उठ्ने गर्छ। तपाईँ एउटा विज्ञको आँखाबाट, पूर्वाधार विज्ञको आँखाबाट हेर्दा के देख्नुहुन्छ? अहिले जसरी चलाइएको छ, अहिले जुन अघि हामीले कुरा गऱ्यौँ राजनीतिक तहको जुन बुझाइ, हाम्रो कर्मचारी संयन्त्र अथवा राज्य संयन्त्रको जुन कार्यशैली छ त्यो हेर्दाखेरि त्यो निष्कर्ष गलत होइन। हजुर। यसरी नै हामीले गर्ने हो भने हामीले चाहिँ यो रेलको कुरा बन्द गरिदिउँ। त्यो कुर्था जनकपुर जयनगरको पनि हामीले चाहिँ अब भारत सरकारले अनुदानमा बनाइदियो, त्यसको सञ्चालन खर्च भाडाबाट उठ्दैन, केही वर्षमा त्यो पनि बन्द हुन्छ। त्यसकारण यही शैली हो भने अब त्यो हामीले त्यसबाट पाठ सिक्यौँ। यो पूर्व पश्चिम रेलमार्गको कुरो, केरुङ काठमाडौँको कुरो, अरू रक्सोल काठमाडौँको कुरा नगरौँ। यो किन हो भने नि म किन भन्दैछु भने अहिलेसम्म हामीले जति बहस गऱ्यौँ, हेर्नुहोस् त, एउटा जनकपुर जयनगरसम्म पहिला भइरहेको रेल
मित्र राष्ट्रले त्यो चाहिँ अनुदानमा फ्रीमा बनाइदिँदाखेरि पनि अहिलेकै आँकडाहरू हेर्नुहोस्, 2वटा रेलको लागि हामीले 1 अरब कति खर्च गरौँ किन्दैखेरि, वर्षको 35 करोड हामी चाहिँ यो चाहिँ सञ्चालन उसको गर्दैछौँ। कति प्रतिशत आउँछ भन्ने अहिले पनि डिजी साहबले आकलन गर्न सक्नुहुन्छ, त्यो घाटामै हुन्छ। अब कुरा आयो यहाँ अघि के भने त्यो क्षेत्रका जनताको यातायातको कुरो, बाटो बनाउँदा त सायद त्यो 35 करोड कमसेकम 1 अरबले त बाटै बन्थ्यो, पार पाउँथ्यौँ नि त हामी। र यो एउटा सेतो हात्ती हुन्छ। म फेरि भन्छु, यदि हाम्रो राजनीतिक तहको बुझाइ, राज्य संयन्त्र सायद त्यो रेल विभाग होस् अथवा हाम्रो भौतिक पूर्वाधार मन्त्रालयको कार्यशैली यही हुने हो भने यो सेतो हात्ती हुन्छ। किनभने हेर्नुहोस्, अहिलेसम्म अघि तपाईँले उठाउनु भएको कुरा, यो निर्माण सुरु भएकै त 10 वर्ष त भइसक्यो नि त। यो भारतसँग एमओयू गरेर सुरु गर्न लागेको 10 वर्षपछि रेल आउँछ भनेपछि हामीलाई कर्मचारी चाहिन्छ, ऐन चाहिन्छ, त्यो क्षमता चाहिन्छ भन्ने त थाहा हुन्छ नि। एकैछिन भन्नुहोस् रमेशजी, तपाईँले घर बनाउन लाउनुभयो, निजी घर, अरू कुरा त छोड्नुहोस्, त्यो घर बनाइसकेपछि घर सिद्धिँदाखेरि सोफा किन्नुपर्छ, झ्यालडोका बनाउनुपर्छ भनेर त पहिल्यै विचार गर्नुहुन्न, छड किन्नु, त्यति त हामी आफ्नो निजी काम गर्दा नि गर्छौँ नि। त्यसैले यो कुरा के हो भने म क्षमा चाहन्छु डिजी साहबसँग, यो हाम्रो राज्य संयन्त्रको चरम लापरवाही र राजनीति तहको नालायकी हो। यो विषयमा मैले फेरि भन्न चाहेँ, किनभने अघि तपाईँले भन्नुभएको जुन कुरा हो, यदि हामीले, म फेरि दोहोऱ्याउँछु, रेल प्रविधिको यसको अन्तर्य बुझौँ, यसको औचित्य बुझौँ, यसका गुणकारी कुराहरू बुझौँ र खास गरी नेपालको आधुनिक यातायात सञ्जाल विकासको लागि रेलको भूमिका के छ भनेर स्पष्टता भयौँ भने त्यो औचित्यपूर्ण छ। तपाईँले अघि भन्नुभएको त्यो टिप्पणी सही होइनन्, हामीले गर्न सक्छौँ। यो रकेट साइन्स होइन, अत्यन्तै अत्याधुनिक प्रविधि पनि होइन। सिभिल इन्जिनियरिङको धेरै कुराहरू हाम्रै निकालेका चाहिँ हाम्रा इन्जिनियरिङ भाइ बहिनीहरू जुन निकाल्नेछौँ, उहाँहरूले थोरै हामीले मौका दियौँ, तालिमको मौका, क्षमता अभिवृद्धिको मौका, संस्थागत विकासको मौका भयो भने हामीले चलाउन नसक्ने भन्ने कुरा होइन। अब हामी अलिकति उत्तरको रेलवेतिर लागौँ, केरुङ काठमाडौँ रेलमार्ग, जसको बारम्बार चर्चा परिचर्चा भइरहन्छ, राजनीतिक नाराको मूल विषय पनि यही रहँदै आएको छ। दीपक सर, सन् 2015देखि यो सम्झौताको व्यापक चर्चा हुन थालेको, आज 7 वर्ष पुगिसक्दाखेरि हामीले जम्मा पूर्व सम्भाव्यता अध्ययन गरेछौँ, प्री फिजिबिलिटी स्टडी, 7 वर्ष पुगिसक्दा। भनेपछि अब यो रेलमार्ग बन्न 7 लाई कतिले गुना गर्नुपर्ने होला सर? यसमा यहाँले भन्नुभएको ठिकै हो। हजुर, अब हामीले 2016मा अब एउटा एग्रिमेन्ट चीन सरकारसँग भयो र त्यस अन्तर्गत रहेर 2018को अगस्तमा प्री फिजिबिलिटी स्टडी रिपोर्ट हाम्रो हातमा परेको हो। अब प्री फिजिबिलिटी भन्ने बित्तिकै एकदम प्रारम्भिक अवस्थाको अध्ययन हो यो, जसले यसलाई लगानी गर्नुपर्छ कि पर्दैन भन्ने डिसिजनमा हामीलाई पुग्न मद्दत गर्छ। अब त्यसमा टेक्निकल पक्ष पनि छन्, अनि त्यसपछि फाइनेन्सियल इकोनोमिक आस्पेक्ट्सहरू पनि छन्, र साथसाथै अब यो रेल, अब जुन उत्तरको हामीले कुरा गरिरहेछौँ, प्री फिजिबिलिटी रिपोर्ट अनुसार 293 अर्ब जति त्यसमा लगानी लाग्ने भनेर उसले प्रारम्भिक एउटा अनुमान गरेको अवस्था हो। अब त्यति भइसकेपछि उसको रिकमेन्डेसनमा के भनेको छ भनेदेखि, त्यो रिपोर्टको रिकमेन्डेसनमा कि अब यसले त्यो रेलवे हामीले बनायो भनेदेखि कम्पेयर गरेको छ उसले, सिगात्सेदेखि केरुङदेखि काठमाडौँ गर्दा करिब 600 किलोमिटरको लम्बाइमा रेल बनाउनु पर्ने रहेछ। क्रस बोर्डर रेलवेकै कुरा हो त्यो। क्रस बोर्डर भन्ने बित्तिकै उनीहरूको टेरिटरीमा पनि रेल बनाउनु पऱ्यो, हाम्रोमा पनि बनाउनु पऱ्यो। त्यो गर्दा 600 किलोमिटर, अनि त्यसपछि हाम्रोमा मात्रै बोर्डरदेखि हेर्दाखेरि 72 किलोमिटर, र त्यसपछि केरुङदेखि काठमाडौँसम्म गर्दाखेरि 170 किलोमिटर। उसले 3वटा आस्पेक्टमा, एकैचोटि सिगात्सेदेखि काठमाडौँको एउटा स्टडी गर्यो, त्यसपछि केरुङदेखि लिएर काठमाडौँ, अनि त्यसपछि फेरि बोर्डर नेपाल र चीनको बोर्डरदेखि लिएर काठमाडौँसम्मको 72 किलोमिटरको 3वटा आस्पेक्टमा उसले स्टडी गर्दाखेरि, अब पहिलो आस्पेक्ट जुन सिगात्सेदेखि काठमाडौँको कम्पेयर गर्दाखेरि त्यहाँ अपरेसन लस चाहिँ नै हुँदैन भनेको छ। भनेदेखि अरू 2टा केसमा अपरेसन लसेस छ। तपाईले प्राविधिक कुरा गरिरहँदा नि सर, 2018मा त हाम्रो हातमा आयो नि, त्यो प्रारम्भिक अनुमानको प्रतिवेदन 2018मा त हामीले पायौँ नि। 4 वर्ष के गर्यौँ त? होइन, 2018मा त्यो भयो, त्यसपछि अनि
महामहिम राष्ट्रपतिज्यूको नेपालमा त्यसै बेला सी जिनपिङको। सी जिनपिङको अनि भ्रमण हुने क्रममा अब त्यो प्री फिजिबिलिटी स्टडीलाई अब डिटेल फिजिबिलिटी उनीहरूले फिजिबिलिटी भन्ने गर्छन्, हामीले यहाँ डिपिआर भन्ने गर्छौँ। फिजिबिलिटी स्टडी गर्ने भन्ने एउटा एमओयू भयो त्यसै बेला, त्यो पनि जुन 2018मा भयो। अगस्तमा रिपोर्ट आयो, त्यस बेला स्टडी हुँदै थियो, फाइनल रिपोर्ट आउन बाँकी थियो र राष्ट्रपतिज्यू आएको बेलामा त्यो एमओयू भयो र त्यो एमओयू कार्यान्वयन गर्ने चरणमा 3वटा स्टेजमा काम गर्नुपर्छ भनेर भएको छ। एउटा पहिलो यो एरियल सर्वेहरू जुन गरिन्छ अनि त्यसै म्याप्सहरू कलेक्सन गरिन्छ त्यो लेभलमा, अर्को चाहिँ नि जियो टेक्निकल लेभलमा भौगर्भिक अवस्थाको अध्ययन गर्ने भनेर राखेको छ। त्यसपछि अन्तिम अवस्था भौगर्भिक अवस्था साथसाथै कन्स्ट्रक्टेबिलिटी भन्छ, यो निर्माण गर्न सकिने नसकिने अथवा गर्दाखेरि कस्तो जटिलताहरू हुने भन्ने, र तेस्रोमा चाहिँ नि त्यसको फाइनल रिपोर्ट दिने भनेर 3 स्टेजमा गर्ने भनेर देखाएको थियो। सर यसो भनिरहँदा यसरी रिपोर्टहरूले टेक्निकल कुराहरू देखाइरहँदाखेरि लाओसले सन् 2016मै सम्झौता गरेको होइन र रेलवे बनाइवरी सुरुवात पनि गरिसक्यो, म गलत छैन भने? गलत भयो करेक्ट गर्नु होइन, यसो भयो, यो अब दुई देशबिचको कुरो भयो। हामीले आफ्नै लगानीमा आफ्नै पैसामा नेपाल सरकारकै लगानीमा यो स्टडी गर्ने भनेर गरेकै होइन, यो चाहिँ चीन सरकारले गर्ने भनेर र नेपाललाई जुन चीनले ग्रान्ट दिन्छ त्यो ग्रान्टभित्र रहेर गर्ने भनियो। र अब फेरि कस्तो भएको छ भनेदेखि प्रिफिजिबिलिटी आयो, फिजिबिलिटी नगरिकन लगानीमा जान सक्ने अवस्था त हुँदैन। सूर्य सरले पनि यो कुरा त ले भन्न सक्नु होला। अनि त्यो डिटेल गर्नको लागि अब सुरु मात्रै भएको थियो, अनि कोभिड सुरु भयो 2019 डिसेम्बर। त्यसपछि जम्मै एक्सपर्टहरू चाइनिजहरू उहाँहरू फिर्ता हुनुभयो। उहाँहरू अहिलेसम्म अब त्यसपछि फिर्ता आउनु भएको छैन त्यो काम गर्नको लागि। योभन्दा अगाडि 2 महिना अगाडि जति नेसनल रेलवे एडमिनिस्ट्रेसन भन्ने जस्तो हाम्रो यहाँ रेल विभाग छ त्यस्तै त्यहाँको त्यो संस्था हो, उनीहरूसित हाम्रो चाहिँ अनलाइन छलफल हुँदाखेरि अझै पनि यो स्टडी सक्नको लागि डिटेल भनौँ न, जसलाई हामीले फिजिबिलिटी स्टडी उनीहरूको टर्ममा हाम्रो टर्ममा डिपिआर भन्छौँ, त्यसको लागि अझै पनि 42 महिना उनीहरूले टाइम मागेका छन्। अब त्यो डिपिआर नभइकन हामीले अब कन्स्ट्रक्सनमा जाने अथवा लगानी कसरी गर्ने भन्ने कुरा त हामीले अहिले भन्न सक्दैनौँ। सूर्यराज सर, कहाँनिर चुक्यौँ हामी कहाँ रेलवे ल्याउने प्रसङ्गमा चीनले नै चासो नदेखाइरहेको हो कि तपाईँले भने जस्तै हाम्रा राजनीतिज्ञहरूमा विवेकको अनिकाल लागेको हो कि हाम्रो ब्युरोक्रेसी आवश्यकताभन्दा बढी स्लो भएको हो कि किन यति साह्रो स्लो मोसनमा गयो यो बेल्ट एन्ड रोड इनिसिएटिभ? हामी पाइलामा चुकेको छौँ रमेशजी। सबभन्दा पहिला हामीले के गरौँ भने यो केरुङ काठमाडौँ रेलवेको राजनीतिक तहमा हाम्रो राजनीतिज्ञहरूमा के अझै क्लियर छैन भने, अघि मैले भने घोषणापत्रमा उहाँले लेख्नुहुन्छ हाम्रो सामाजिक आर्थिक रूपान्तरण, हाम्रो आर्थिक विकासमा यो कहाँनिर जोडिन्छ भन्नेमा त्यो राजनीतिक तहमा स्पष्ट हुनुपर्छ। तपाईँले घर बनाउन लाग्नुभयो भने त इन्जिनियर र आर्किटेक्टलाई इङ्गेज गर्नुहुन्छ, तर तपाईँले बैठक कोठा कत्रो बनाउने हो, एट्याच बाथरुम चाहिने हो कि त घरबेटीले भन्ने हो नि त, होइन र? त्यसैले पहिलो कुरा हेर्नुहोस्, अहिले नै अघि डिजी साहबले थोरै म सच्याउँ, हामीले प्री फिजिबिलिटी स्टडी गऱ्यौँ भन्नुभयो, हामीले गरे होइन। हजुर, तपाईँले त्यो एउटा कुरा भन्नु, एउटा कार्यक्रममा के भन्नुभयो भने चिनिया इन्जिनियरले यस्तो अडियन्सबाट त्यो रिपोर्टको बारेमा क्वेसन उठ्यो, उहाँले के भन्नु भने कसरी थाहा पाउनुभयो तपाईँले, यो त गोप्य छ, यो हाम्रो प्याटेन्ट राइट हो। वास्तविकता के हो भने हेर्नुहोस्, त्यो फिजिबिलिटी रिपोर्टको कभर पेजमा नेपाल सरकारको लोगो पनि छैन, त्यो अझै गोप्य छ। त्यो एउटा चिनिया प्राइभेट कम्पनीले गरे, हाम्रो रेल विभागले गरे होइन मैले बुझेसम्मको लागि। र त्यो अझै हामीहरू जस्तो अध्येताले बहस गर्नको लागि मैले पनि कुनै स्रोतबाट, तपाईँहरू जस्तै पत्रकारको स्रोतबाट एकजना पत्रकार साथीले यो के हो डिटेल भन्दा मैले पाएँ, तर पछि के थाहा भयो भने मैले त्यो पाएपछि रेलवे विभागको साथीहरूलाई के भन्यो भने यो वेब पेजमा राखिदिनुहोस् न, अलिक बोर्डर डिस्कसन होला, टेक्निकल कुराहरू हाम्रा यङ इन्जिनियरले गर्ला भन्दा त होइन यो त गोप्य छ सर भन्नुभयो। वास्तविकता यो हो। र हामी कहाँ चुक्यौँ भने हेर्नुहोस्, तपाईँले 10 करोडको घर बनाउँदै हुनुहुन्छ भने 5 लाखको नक्सा बनाउने कुन ओभरसियर र इन्जिनियरले फ्रीमा बनाइदेला भनेर खोज्दै हिँड्नुहुन्छ? हजुर, त्यही हामी के गर्दैछौँ भने अहिले हेर्नुहोस्, डिपिआर भन्नुभयो सरले, फिजिबिलिटी भनौँ, त्यसको काम के हुन्छ भन्दा त्यसको रुट कहाँ हुने, स्टेसन कहाँ हुने, के मापदण्डहरू गर्ने भन्ने
त्यो त सार्वभौमसत्ता देशको अधिकारको कुरो हो, हामीले दाबी गर्ने कुरा हो। अहिले के गर्दैछौँ हामीले डिपिआर गर्नलाई पनि अनुदान खोज्यौँ, एकदम ह्यान्ड अफ गरेर हाम्रो कुनै पनि त्यो म सरलाई मेरो छोरै प्रश्न सुन्दै यो सूचनाको लागि त्यो प्रिफिजिबिलिटी गर्दाखेरि त्यो टिममा हाम्रा कुनै नेपाली इन्जिनियरहरू संलग्न भयौँ, भोलि त हामीले चलाउने हो नि। दीपक सर यसलाई भेरिफाई गर्नु होला है। छैन, ठिक छ। उहाँले भन्दै गरेका यी कुराहरूलाई भेरिफाई गर्नु होला। यसमा अहिले सूर्य सरले उठाएको कुरामा एउटा स्पष्ट गर्न चाहेँ। अब एनआरए भनेको नेसनल रेलवे एडमिनिस्ट्रेसन जुन चाइनाको छ, मैले विभाग सर भने ऊ फन्डिङ चीन सरकारकै छ, तर कन्सल्टेन्ट नियुक्त गरेर चाहिँ एफएसडिआई भन्ने अब कन्सल्टेन्ट छ। अब एफएसडिआईले चाहिँ त्यो काम गरेको चाहिँ। सर यति मात्र भनिदिनुहोस् कि हाम्रा नेपाली प्राविधिकहरू कोही छन् वा छैनन् त्यो प्रिफिजिबिलिटी स्टडी? अब यसमा त्यो प्रिफिजिबिलिटी स्टडीमै त इन्जिनियरको हिसाबले चाहिँ कोही टिममा हुनुहुन्न, तर अब कोअर्डिनेट गर्ने हिसाबमा चाहिँ हुनुहुन्छ। हाम्रो सरकारी संयन्त्रमा विथ द ड्यू रिस्पेक्ट विथ द डिजी साहब, हाम्रो सरकारी संयन्त्रसँग यी दुईटै आयोजनाहरू रक्सोल काठमाडौँ रेलमार्ग र केरुङ काठमाडौँ रेलमार्ग ती यातायातका मात्रै नभएर हाम्रो आर्थिक विकास अझ भन्नुहुन्छ भने स्ट्रेटेजिक इम्पोर्टेन्स ती कुराहरू नेपाल सरकारको तर्फबाट उनीहरूको टोलीसँग वार्ता गर्ने मेरो सूचनामा आएसम्म त्यो लेभलको प्राविधिक सूचनाहरू, त्यो प्राविधिक क्षमता व्यक्तिको कुरा होइन, इन्स्टिट्युसनल त्यो कुरा हाम्रो मन्त्रालय विभागसँग छैन। संस्थागत व्यावसायिक क्षमताको अभाव छ हामी कहाँ छ। तपाईँले यसो भनिरहँदाखेरि दीपक सर यसमा केही थप्न चाहनुहुन्छ? होइन, यसमा सूर्य सरले भनेको कुरा ठिक हो, तपाईँ स्वीकार्नुहुन्छ? यसमा स्वीकार्छु म, किनभनेदेखि अब यत्रो इन्भेस्टमेन्ट हामीले गर्नुपर्ने छ रेलवेमा, अब त्यसमा हामीले आफ्नो म्यान पावरहरू पनि डेभलप गर्नुपर्छ र इन्भल्भ त्यसो भए हामी कुन धरातलमा टेकेर यो सपना देख्दैछौँ त? अब यसमा कतिपय कुराहरू भनौँ न प्राविधिक लेभलमा हामीले डिसिजन गर्न सक्दैनौँ, यो कुरा सत्य हो। हामीले जति पनि नीति तथा कार्यक्रमहरू बनाएका छौँ त्यो चाहिँ राजनीतिक एजेन्डाबाट प्रेरित भएर भएका कुराहरू हुन्, अब त्यो त हामी मान्छौँ, तर कार्यक्रममा भइसकेपछि सरकारी कर्मचारीको नाताले हामीले त्यसलाई एक्जिक्युट गर्न हाम्रो कर्तव्य रहन्छ र त्यही हिसाबले हामी अहिले गइरहेका छौँ। तर के छ भने जसरी हाइवेमा हाम्रो चाहिँ एक्सपर्टिजको डेभलप भइसकेको छ, हामी वास्तवमा बामै सर्दैछौँ, म यो कुरा स्वीकार्छु। त्यसो भए त यो हाम्रो रेलवेको सम्बन्धमा निर्णय लिने अधिकार त व्यावसायिक क्षमता नै नभएकाहरूको हातमा छ भनेर यसरी बुझे हुन्छ लेमेनको तहबाट? यसलाई त्यति साह्रो पनि नबुझौँ, किनभनेदेखि अब रेलवे नै नबुझ्ने कुरा पनि भएन। यहाँ बुझ्ने कुरा त्यहाँ टेक्निकली रेल सम्बन्धी कुरा र त्यसपछि अलिकति यसको आर्थिक पक्ष बुझेपछि धेरै कुरा बुझिन्छ। यो दुईटा पक्ष। हजुर, तपाईँले भनिरहेका कुरालाई हाम्रा सहभागीहरूले कसरी बुझिरहनु भएको छ? यसका विविध पक्षहरूमा चर्चा गर्नुभन्दा अगाडि हामी सहभागी विद्यार्थीहरू हुनुहुन्छ हामीसँग, नयाँ पुस्ताका कर्णधार विद्यार्थीहरू, उहाँहरूका केही प्रश्न जिज्ञासा छन् भने हामी लिन्छौँ यो क्रममा। मेरो नाम चाहिँ आकृति विश्वकर्मा। मेरो प्रश्न चाहिँ के हो भने नेपालमा करिब 95 वर्ष अगाडि रेलको सुविधा मानिसहरूलाई दिने कुरा भएको थियो र रेलको सुरुवात पनि त्यहीबाट भएको थियो, तर पनि अहिलेसम्म त्यो रेल बनाएर चाहिँ हामीहरूले के उपलब्धि पाएका छौँ त? र उपलब्धि नपाएमा चाहिँ त्यसमा को दोषी होला त? त्यसको कारण चाहिँ के होला त? जसरी अब यो यातायातको साधनहरू विभिन्न मोड्सहरू छन्, जस्तै रेल सुरुमा पानी भनौँ न वाटर ट्रान्सपोर्ट थियो, त्यसपछि रेलको विकास भयो, त्यसपछि हाइवेको भयो, त्यसपछि प्लेनहरू भयो र फेरि त्यो पुनरावृत्ति अहिले गएर चाइनामा हेर्ने भने रेल चाहिँ व्यापक रूपमा रेलको चाहिँ विकास भइरहेको छ। हामी कहाँ 1927देखि हामी कहाँ चाहिँ रेल चल्न सुरु भएको हो। अब त्यस बेलाको उसको उद्देश्य चाहिँ नेपालमा भएको सालका काठहरूलाई उता पारी इन्डियामा लाने भन्ने सुरु भयो र पछि त्यसैलाई प्यासेन्जरको रूपमा प्यासेन्जर ट्रेनको रूपमा पनि सुरु गरियो। जस्तो जयनगर जनकपुर, त्यस्तै रक्सोलदेखि काठमाडौँ रक्सोलदेखि अम्लेखगञ्जसम्मको त्यो सुरु गरिए र त्यसपछिको त्यो बिचमा त्यो 1965सम्म त्यो सञ्चालनमा थियो रक्सोलदेखि अम्लेखगञ्जको। त्यसपछि के भयो भनेदेखि सडकको जुन विकासक्रम सुरु भयो, त्यसपछि रेल चाहिँ अलिकति छायामा परेको। टेक्नोलोजिकली हामीले जसरी रिसिभ गऱ्यौँ रोड ट्रान्सपोर्टलाई, त्यो रूपमा हामी रेलमा चाहिँ जान सकेनौँ। त्यो ग्याप पनि रह्यो, त्यसले गर्दाखेरि रेलमा अलिकति हामी पछाडि पर्नुको कारण त्यो एउटा हो। अर्को रेल जुन जियोग्राफी हाम्रो छ, जुन जियोलोजी हाम्रो छ, त्यसमा अहिले आएर मात्रै भारतले पनि भर्खर अब यो जम्मू एन्ड कश्मीरमा
ट्रेनहरू ठुला ट्रेनहरू लान सकेको छ र टनेलहरू बनाएर लगिरहेको अवस्था हो। हामी त्यो भएर पनि उनीहरूको टिरेन र हाम्रो टिरेन पनि उस्तै छ। त्यसले गर्दाखेरि पनि हामी यो रेल विकासको क्रममा अलि पछाडि परेको। अहिले रेलवे सेक्टरमा हामीले सायद अरबौँ खर्च गरिसक्यौँ होला निर्माणमा। पूर्व पश्चिम रेलमार्गको डिपिआरमै हामीले 1-2 अरब कति खर्च गरिसक्यौँ। हामीले पैसा ट्याक्स पेयरको पैसा खर्च गरिरहेको छौँ भने मलाई चसक्क लाग्ने के हो भने अहिलेकै कार्यशैली, राजनीतिक तहको अहिलेकै बुझाइ, सरकारी संयन्त्रको अहिलेकै शैलीले त्यो बालुवामा पानी खन्याए जस्तो हो। ती पूर्व पश्चिम रेल पनि चल्दैन होइन। यो रेलको पनि अहिले हामीले हो मेरो शुभकामना छ साराहरूलाई चलोस्। त्यसैले मूल कुरा के हो भने नि यत्रो कुरामा हेर्नुहोस्। अब हामीले समीक्षा गरेर मैले याद छ भने सायद 65 सालमा होला म विदेशमा कार्यरत हुँदै पहिलोचोटि म त्यसमा एउटा संस्थाले यहाँ सुरु गरेको थियो। हामीले अन्तर्राष्ट्रिय सिम्पोजियम 2 दिनको गरेको थियौँ 65 सालमा। त्यसपछि रेलवे विभाग स्थापना भयो। मेरो जानकारीमा आएसम्म कुनै पनि सेमिनार कहिलेकाहीँ हामी इन्जिनियरिङ एसोसिएसनको बाट गर्छौँ, सरकारी तहबाट हामीले गरेकै छौँ, जहाँ कि अघि हामीले क्षमताको कुरा गऱ्यौँ नि। अन्तर्राष्ट्रिय रेलवे युनियन भन्ने छ। म अन्तर्राष्ट्रिय कन्फरेन्सहरूमा जाँदाखेरि भेटघाट हुन्छ। मैले कुरा गरेँ भने उहाँले के भन्नुहुन्छ भने नेपाल सरकारले रिक्वेस्ट गरोस् न, हामी त एक्सपर्ट भोलिन्टियर पठाइदिन्छौँ। युएन स्क्यापमा रेलवे विभाग छ, सेक्सन छ, सरलाई नै थाहा छ। उहाँहरू पनि त्यो 65 सालकोमा आउनु भएको थियो। इन्टरनेसनल इन्डियाबाट, चाइनाबाट, स्क्यापबाट, युनियनबाट आउनु भएको थियो। तर त्यो तदारुकताका कमसेकम हेर्नुहोस्, मैले धेरै तपाईँहरूको मिडियामै आएर पनि मैले भनेको छु, यो सुरु भएपछि कमसेकम पुलचोक क्याम्पसको त्यो क्रिकेट ग्राउन्ड तपाईँलाई थाहा छ नि, राम्रो चौर छ। मैले केही फ्याकल्टीहरूसँग डिन साहबसँग पनि एउटा के प्रस्ताव गरेका थिएँ भने पहिला कमसेकम यस्ता भाइ बहिनीहरूले चल्ने त्यो भिरकुटी मण्डपमा थियो नि एउटा छुकछुके रेल, त्यो पनि अहिले त हट्यो। मेरो प्रस्ताव के थियो भने एउटा इलेक्ट्रिक ट्रेन त्यसको वरिपरि बनाऊँ होइन। रेलवे विभागले अहिले थोरै पैसा भयो हुन्छ, दाताहरूले पनि दिन्छन् र कमसेकम मैले पढाउँछु पुलचोक क्याम्पसमा मास्टर्समा। सर तपाईँले यसो भन्दा नि जस्तो रिसर्च इन्स्टिट्युटहरू बनाऊँ, रेलवेमा रिसर्च गरौँ, सिकाउँ, तालिमको व्यवस्था गरौँ, खर्च गरौँ भनिरहँदाखेरि नि तपाईँले गेम चेन्जर पनि भन्ने गर्नुभएको छ होइन रेलवेलाई। अत्यन्तै संक्षिप्त जवाफ चाहन्छु सर। जस्तो भारत र चीनबाट हामीले रेल ल्याउने, भारतबाट पनि रेल आउने रे, चीनबाट पनि रेल आउने रे मानौँ। उनीहरूसँग त हामी कहाँ पठाउनलाई प्रशस्त उत्पादन छन्, जनसङ्ख्या पनि बढी छ, उनका यात्री पनि प्रशस्तै आउने भए। हामीसँग त उत्पादन पनि छैन, जनसङ्ख्या पनि उनीहरूको भन्दा कम छ, अनि यताबाट चाहिँ के हालेर पठाउने रेलमा? त्यसको अर्थ गेम चेन्जर भनेर त रमाइलोको लागि भन्या होइन रमेशजी। गेम चेन्जरको अर्थशास्त्रीय अर्थ छ। केही त्यस्ता आयोजनाहरूले के गरिदिन्छन् भने केही पूर्वाधारको आयोजनाले यथास्थितिको कुरालाई अलिकति सुधार मात्रै गर्ने हुन्छ। केही पूर्वाधारका आयोजनाले तपाईँको आर्थिक संरचनामा नै आमूल परिवर्तन ल्याउँछ। जस्तो कि अहिले अघि तपाईँले जुन सन्दर्भ उठाउनुभयो लाओसको रेलवे, लाओस हामी जस्तै भूपरिवेष्टित देश थियो। यो 4 महिनामा मैले तपाईँको कार्यक्रममा आउनुभन्दा पहिला आँकडा हेरेँ, त्यहाँ चाहिँ नि झन्डै 20 लाख यात्रुले यात्रा गरे र अहिले मलेसिया, थाइल्यान्ड यी देशहरूको एक्सपोर्ट चाहिँ लाओस भएर जान लागेको छ र धेरै उद्योग धन्दाहरू त्यो कनेक्टिभिटीले गर्दा पहिला लाओसमा सम्भाव्यता नठानिएका उद्योग धन्दाहरू ती लगानीहरू आउन थालेका छन्। त्यसैले हामीले के हेर्नु पर्यो भने नि केरुङ काठमाडौँको रेलवे जोड्ने भनेको संसारको 2030 सम्म सबभन्दा ठुलो इकोनोमी र सबभन्दा ठुलो कन्ज्युमर मार्केटसँग हाम्रो इकोनोमी जोडिने हो र त्यसले के परिवर्तन ल्याउला भन्ने मलाई उदेक लाग्ने त तपाईहरु जस्तो साथीहरुको प्रश्नबाट त उदेक लाग्ने होइन। केही मूर्धन्य अर्थशास्त्रीले पनि त्यो प्रश्न उठाउनुहुन्छ, दिक्क पनि लाग्छ। हजुर, हामी त सामान्य मान्छे हौं सर। हो, त्यसैले त्यो के हो भने गेम चेन्जर भनेको अर्थ के हो नि, म तपाईलाई सानो उदाहरण बुझ्न सक्ने दिन्छु। तपाईले निजगढदेखि जुन हामी अहिले फास्ट ट्र्याक बनाउँदै छौं, त्यो फास्ट ट्र्याक बनेको 2 वर्ष भित्रमा रौतहट, बारा त्यो क्षेत्रको उद्योग धन्दा र कतिपय काठमाडौँका उद्योगहरू त्यहाँ सर्छन्, त्यहाँबाट कम्प्लिट भएर यहाँ आउँछ भनेको त्यस्ता पूर्वाधारहरूले हाम्रो अर्थतन्त्रको बेसिक उत्पादन संरचनामै परिवर्तन आमूल ल्याइदिन्छ। अहिले अस्ति भर्खर सानो उदाहरण दिउँ, चिनिया विदेश मन्त्री आउँदा मलाई पनि अचम्म लाग्यो। दाना घाँस, चितवनमा घाँस लगाएर दाना, गाईको दाना बढी दुध दिने गाई भनेर एक्सपोर्ट गर्दै रहेछौँ त, त्यो त नै आएछ त। त्यो चाहिँ हो त्यस्तै किसिमका हामीले सोच्ने के हो भने बरु त्यसमा हामी एउटा चाहिने सपना मात्रै देखाउने, महत्त्वाकांक्षी हुने, व्यवहारिक नहुने हो भने त्यसमा नि बहस गरौँ। त्यसैले यस्ता पूर्वाधारहरूमा अरू देशमा पनि हेर्नुहोस्, अहिले ऊ जापानको पहिलो
तपाईँको चाहिने बुलेट ट्रेन टोकियो ओसाकाको 1958मा त्यो बनाउने कि नबनाउने भन्दा यस्तै थियो। एक थरीले त्यो चाहिने वैघात हो, त्यो पैसाको नास्ति हो भन्ने थियो। तर अहिले त त्यो रेलवे बिना जापानको उद्योग धन्दा लाइफ इट्स बेसिक लाइफ लाइन। त्यसैले यस्ता कुराहरूमा हामीले सतही बहस होइन, यसलाई अलिकति गम्भीर, मैले अघि नै भने यो बहसको निर्क्योल गर्ने उहाँ र म जस्तो प्रविधिले होइन, हाम्रो राजनीतिज्ञहरूले बुझ्नु पर्यो। यसले दीर्घकालीन परिणाम दिन्छ भन्ने तपाईँको आशय। हामीसँग अत्यन्तै समयको पाबन्दी छ। मेरा संक्षिप्त 2वटा मात्रै प्रश्नहरू छन् डिजी साहबसँग, दीपक सरसँग। दीपक सर, ब्रडगेज प्रविधिलाई संसारले विस्थापित गरिरहँदा पनि भारतमा प्रचलनमा छ र हामीले पनि त्यही नै अपनाइरहेका छौँ भनेपछि स्ट्यान्डर्ड गेज प्रविधि अपनाइरहेको छ संसारले त अहिले। भनेपछि भारत र चीन बीचको ट्रान्जिट हामी बन्यौँ भने, मान्नुहोस् रेल आयो भने पनि सामान भारतबाट काठमाडौँ आएर चीन पुर्याउन त फेरि रेलका डिब्बा चक्का लिक सबै बदल्नु पर्दैन र? अब पक्कै पनि हो यो। अब बहस ठुलो बहस चाहिँ यो इन्जिनियरिङ सेक्टरमा नै, रेलवे इन्जिनियरिङको सेक्टरमा नै यो गेज कति राख्नुपर्छ भन्ने ठुलो बहस छ र हामीले पनि अब सूर्यराज सरले भने जस्तै बहस गर्न जरुरी छ। यही बहस गरिरहँदा नि सर 2014तिरै तत्कालीन भौतिक पूर्वाधार मन्त्री, म गलत भए फेरि पनि करेक्ट गर्नुहोला, तत्कालीन भौतिक पूर्वाधार मन्त्री विमलेन्द्र निधिले यो पूर्व पश्चिम रेलमार्गको बर्दिवास खण्डको उद्घाटन गर्नुभएको होइन? त्यो कहाँ पुग्यो अहिले? शिलान्यास मात्रै भयो कि अरू पनि केही होइन? त्यसमा कामहरू भइरहेका छन्। त्यो बर्दिवासदेखि निजगढसम्मको करिब 70 किलोमिटरको लेन्थ हो। त्यसमा सिभिल कार्यहरू अहिले माटो भर्ने काम, पुलको काम, कल्भर्टको कामहरू त्यो चाहिँ नै करिब यो वर्ष सकिने अवस्था छ। केही कामहरू आगामी वर्षलाई पनि जान्छ। अब त्यसमा हामीलाई चाहिने भनेको अब माथिका स्ट्रक्चरहरू जस्तै लिकका काम, ब्लास्टका काम, इलेक्ट्रिफिकेसनका काम, अनि साथै यो स्टेसनहरू राख्ने कामहरू चाहिँ अब सुरु गर्नुपर्ने छ। हामीले त्यो कार्यक्रममा छ। हाम्रा सहभागी विद्यार्थीहरू जो हुनुहुन्छ, साथीहरूका केही प्रश्न छन् भने, सहभागीहरूका केही प्रश्न छन् भने लिएर हामी यो बहस टुङ्ग्याउँछौँ। सबैजनालाई नमस्ते, म चाहिँ प्रसिद्ध अर्याल। अनि मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि अब यो रेलको जुन इस्टाब्लिसमेन्ट छ नि, स्मुथ इस्टाब्लिसमेन्टले हामीलाई चाहिँ कस्तो कस्तो बेनिफिट्सहरू दिन्छ, प्लस अब सूर्यराज सरले अघि ड्रिम्सहरूको, सपनाहरूको कुरा, सपना देखाउने कुरा, हेरिने कुरा गर्नुभएको थियो। म चाहिँ यसमा के भन्न चाहन्छु भने हामीलाई पनि धेरै सपनाहरू देखाइएको छ, यो रेल बनिने, यस्तो बनिने, उस्तो बनिने भनेर धेरै सपनाहरू देखाइरहेछ। अब यसको लागि यो प्लानहरू बनाइरहेको छ, यस्तो प्लानहरू भनेर यो हामीले धेरै पहिलादेखि सुनेर आइरहेको कुराहरू हो। अब यो प्लानहरू चाहिँ जब इम्प्लिमेन्ट हुन्छ, यो प्लानहरूको इम्प्लिमेन्टेसन हुँदाखेरि चाहिँ अब हाम्रो एक्सपेक्टेसन्स अनि रियालिटी के छ, त्यसमा चाहिँ कतिको पोजिटिभ अनि नेगेटिभ डिफ्रेन्सेसहरू आउँछ? सूर्यराज सर, कहिलेसम्ममा उहाँहरूले रेल चढ्न पाउनु होला? मेरो पुस्ताले चढ्न पाउला? होइन, यो म के भन्छु भने विश्वास गर्न सकिन्छ कि सकिँदैन भन्दा नि विश्वास गर्नुपर्छ र त विश्वास गर्न सकिने वातावरण सिर्जना गर्ने हाम्रो पनि दायित्व हो खास गरी। र म फेरि के भन्न चाहन्छु भने अब यहाँहरू भाइ बहिनीहरूलाई जनाउनुहुन्छ, रेल भनेको हामीले अहिले सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास भन्छौँ। संसारभरमै हामी चाहिँ यातायातको साधनमा पैदल यात्रीलाई सुविधा दिने, साइकल चढ्ने, अनि बिजुलीको चाहिने रेल चढ्ने भनेको संसारभरकै तपाईँहरूको पुस्ताको लागि दिगो विकासको एउटा महत्त्वपूर्ण वाहक हो रेलवे। र यसको अर्को नेपालको कन्टेक्स्टमा के हो भने हाम्रो जस्तो अप्ठ्यारो भूबनोट छ, जग्गा प्राप्ति गर्नलाई 2 मिटर जग्गा लिनु पर्यो भने गाह्रो छ। र त्यसमा रेलवेको एउटा गुण के हो भने 2 लेनको 2टा ट्र्याक रेलवेले 8 लेन बराबरको यात्रु बोक्न सक्छ। थोरै जमिन लिएर धेरै यात्रु र सामानहरू ढुवानी गर्न सक्ने प्रविधि हो। र त्यो आफैमा पब्लिक ट्रान्सपोर्ट हो, त्यो सुरक्षित हुन्छ। हामी सुन्छौँ हरेक महिना हाम्रा बस जाने भिरबाट खस्यो भने रेलवे सुरक्षित हुन्छ, यात्रु मैत्री भयो सबैको लागि। अब तपाईँ गाडीमा के हुन्छ, प्राइभेट गाडी भयो भने तपाईँहरूको जेनेरेसनमा तपाईँहरूको प्यारेन्टलाई गर्नुभयो भने गाडी मात्रै होइन, कति महँगो गाडी चढ्यो भने समाजमा इज्जत हुने भन्ने हुन्छ। ती कुराहरू रेल हुने बित्तिकै त त्यहाँ त सबै प्रधानमन्त्री र सबै त्यही रेलमा चढ्ने हो। त्यसले सामाजिक पक्ष पनि, समाजलाई जोड्ने, समाजलाई बाँध्ने, समाजमा समानता ल्याउने, त्यसैले इन्जिनियरिङको कुरा मात्रै होइन रेलवेको। सर, हाम्रा प्रधानमन्त्रीहरू कतिको रेल चढ्छन् भन्ने त्यो अर्कै बहसको विषय हो। अहिले पनि कतिको बस चढ्छन् देखिएकै छ। एउटा अन्तिम प्रश्न लिन्छु। हजुर, नमस्कार सबैजनालाई, मेरो नाम सायश्री भित्रीकोटी। मेरो प्रश्न चाहिँ के उठेको छ भने जुन हाम्रो रेलवे बन्नलाई करप्सनले कत्रो ठुलो रोल खेलेको छ भनिदिन सक्नुहुन्छ?
अर्को पनि प्रश्न लिन्छु यो सँगै। म मानव कोइराला होइन, के हामीले यो रेलवे हामीले हेर्न पाउँछौँ कि हाम्रा पुस्ताहरूले हेर्छन् अझै यो रेलवे? तर यो पनि हाम्रो अर्को मेलम्ची जस्तै हो त। दुईटा प्रश्नहरू आए यहाँनिर। एउटा चाहिँ हाम्रो रेलवेको यो जुन स्लोनेस छ यसमा भ्रष्टाचारले प्रभाव पारेको हो, र अर्को अत्यन्तै महत्त्वपूर्ण प्रश्न चाहिँ यो रेलवे पनि मेलम्ची जस्तै हुने हो सर? हाम्रो पुस्ता पनि रेल चढ्न नपाई मर्ने हो नेपालमा? अब भ्रष्टाचार भन्ने कुरो हाम्रो समाज कस्तो छ त्यसमा पनि भर पर्छ। सबै व्यक्ति भ्रष्टाचारी नै हुन्छ भन्ने पनि होइन, अब रेलवे सेक्टरमा मात्रै छ भन्ने पनि होइन, केही पक्कै पनि छ, सबै सेक्टरमा छ। तर त्यसलाई जेनरल रूपमा एउटै उसमा राखेर चाहिँ हेर्नु हुँदैन जस्तो लाग्छ मलाई। र हुन्छ, अर्को प्रश्न, हाम्रो पुस्ताले रेल चढ्न पाउँछ कि पाउँदैन यो देशमा? अब हाम्रो पुस्ताले त हामीले रेल चढिसक्यौँ। तपाईँको पुस्ता होइन, मेरो पुस्ताले यो जनकपुर जयनगर बाहेक रेल चढ्न पाउँछ कि पाउँदैन? जनकपुर जयनगर बाहेक यसमा समय लाग्छ, र भाइ बहिनीहरूको जुन पुस्ता छ उहाँहरूले पक्कै पनि चढ्न पाउनुहुन्छ, म यति विश्वास दिलाउन चाहन्छु। हुन्छ, तपाईँको यही विश्वासका साथ आजको बहस हामी टुङ्ग्याउन गइरहेका छौँ। बहस टुङ्ग्याइरहँदाखेरि आजका हाम्रा अब्जर्भर यानि कि पर्यवेक्षक एकाडेमिक व्यक्ति हुनुहुन्छ, उहाँ रिलायन्स पब्लिक स्कुलका प्रिन्सिपल बसन्तलाल लामिछाने सर हुनुहुन्छ। यो बहस सुनिरहँदाखेरि उहाँलाई कस्तो लाग्यो, उहाँको छोटो अति संक्षिप्त धारणा अन्त्यमा लिएर बहस टुङ्ग्याउँछु। सरहरूले भने जस्तै केही समय अघिदेखि नेपालमा रेलको यसका आवश्यकता, रेलले हाम्रो आर्थिक सामाजिक सांस्कृतिक रूपमा कसरी परिवर्तन गर्न सक्छ भन्ने कुरा, र यसले बेसिकल्ली यसले चाहिँ देशको आर्थिक विकासमा कसरी टुवा पुर्याउँछ र देशको चाहिँ एउटा दीर्घकालीन विकासमा यसले कसरी रोल खेल्छ भन्ने विषयमा बहस चल्दै आएको कुरा जानकारी पनि छ। हामीले यो कुरालाई बुझेका पनि छौँ। तथापि फेरि लामो समयसम्म यसले गतिशील रूपमा आफ्नो कार्यहरू गर्दै नगरेको अवस्थामा कतै हामीले पनि एउटा चाहिँ सपना मात्रै देख्ने हो कि भन्ने कुरा चाहिँ हामी एउटा बौद्धिक तहमा रहने मानिसहरूलाई त हुन्छ नि, तथापि एउटा ग्रासरुट लेभलमा रहने सम्पूर्ण जनसमुदाय पनि यो भावना अथवा यो खालको एउटा चाहिँ नि सोचाइ विकास भएको देखिन्छ। म आशा गर्छु आजको यो बहस एउटा महत्त्वपूर्ण बहस भएको छ। यसले आगामी दिनमा रेल र रेलको विकासमा अझै पनि ठोस कार्य गर्नेछ। एउटा जनशक्ति निर्माण, त्यसै गरी पूर्वाधार विकास लगायत हाम्रो भू राजनीतिक अवस्थालाई पनि यसले मध्यनजर गर्दै अगाडि बढ्दै देशलाई समृद्धको बाटोमा डोराउनेछ भन्ने मैले आशा लिएको छु। र अन्तमा यी यस्ता खालका चाहिँ बहसले अझै पनि हामी कुन धरातलमा छौँ र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामी एउटा लेभलमा रहेका सम्पूर्ण व्यक्तित्वलाई त पनि यसले घचगाउँछ भने अब भविष्यमा उदाउँदै गरेका एउटा चाहिँ नि कर्णधारहरूलाई पनि ल है यो समस्या यो रहेछ, अब हामीले यो समस्यालाई चाहिँ हाम्रो पालामा चाहिँ यसरी हल गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ नि अठोट लिन अथवा डिटरमाइन्ड हुन पनि यसले सहयोग गर्छ भन्दै म सम्पूर्णलाई यहाँ हार्दिक आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हुन्छ, हाम्रा पर्यवेक्षक अथवा अब्जर्भर बसन्तलाल लामिछाने एकाडेमिक व्यक्ति हुनुहुन्छ, रिलायन्स पब्लिक स्कुलका प्रिन्सिपल, उहाँले यो बहसलाई क्लोज गरिसक्नु भएको छ, टुङ्ग्याइसक्नु भएको छ। र हाम्रा अतिथिहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ बहसमा सहभागी हुनुभएकोमा। हामी कामना गर्छौँ 1 वर्षपछि दीपक कुमार भट्टराई सरसँग यही स्टेजमा प्रश्न गर्न पाइयोस्, हामीले कति क्षमता विकास गऱ्यौँ, कति जनशक्ति तयार भए भनेर। सबैलाई विशेष धन्यवाद, हाम्रा सहभागीहरूलाई र दर्शकहरूलाई अझ विशेष धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा भन्दै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै सम्पूर्ण टिमका साथ रमेश प्रसाई लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।